सुन्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। उच्च स्तरीय राजनीतिक समन्वय समिति काङ्ग्रेस भित्र खेल्ने प्रचण्डको दाउ, गठबन्धनमै एमसीसीको विवाद बन्ला त राष्ट्रिय सहमति। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका कारण नेकपा एमाले बहुमतको सरकार जोगाउन सकेन, गोकर्ण विष्ट। डोल्पामा एमाले गाउँपालिकाका अध्यक्ष सहित दर्जनौ माओवादी केन्द्रमा प्रवेश। कार्तिक 30 गतेसम्म महाधिवेशन प्रतिनिधिका विवरण पठाउन नेकपा एमालेको निर्देशन। राप्रपालाई राष्ट्रिय हैसियतमा फर्काउन अध्यक्षमा उठ्दैछु राजेन्द्र लिङ्गदेल। ओली प्रवृत्ति विरुद्ध लड्न नेकपा एकीकृत समाजवादी पार्टी रोजेको रामचन्द्र झाको दाबी। ओलीको कब्जाको पार्टी पत्ता साफ गर्दै छाड्छौँ माधव कुमार नेपाल, आगामी निर्वाचनमा सबैभन्दा ठुलो दल हाम्रो हुनेछ। र पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव लड्न चेतावनी दिएको भलिपल्टै पूर्व राजा ज्ञानेन्द्र शाहको यति ठुलो घोषणा, नेपाली राजनीतिमा फेरि अर्को तरङ्ग, देशैभरि हैलाखैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरू माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरि हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। अनि दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै के भन्न चाहनुहुन्छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ, आफ्नो मनमा लागेका कुराहरू तल कमेन्ट बक्समा गई राख्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा नेकपा एमाले पत्ता साफ हुने ठोकुवा गरेका छन्। हिजो दार्चुला पुगेका माधव कुमार नेपालले केपी शर्मा ओली नेतृत्वको पार्टीको भविष्य समाप्तिको दिशातर्फ बढेको बताएका हुन्। केपी ओलीको कब्जामा रहेको पार्टीको पत्ता साफ हुन्छ। दार्चुला जिल्ला कमिटी घोषणा सभालाई सम्बोधन गर्दै गोकुलेश्वरमा पुगेका माधव कुमार नेपालले भने ओलीको पार्टीको अब भविष्य छैन। ओलीलाई अहङ्कारीको संज्ञा दिँदै पार्टी विभाजनको अवस्था सिर्जना गरेको आरोप समेत लगाएका छन्। नेकपा एमालेमा ओलीको आलोचना गर्नेहरू टिक्न नसक्ने ठोकुवा गरेका छन्। पाँच दलीय गठबन्धन आगामी आम निर्वाचनसम्म रहने नेपालको भनाइ थियो। गठबन्धनले ओलीको पार्टीलाई पत्ता साफ गरिछाड्ने दावी गरेका छन्। अध्यक्ष नेपाल पर्यटन मन्त्री प्रेम आलेसहित सुदूरपश्चिम क्षेत्रमा पुगेका हुन्। उनले नेकपा यस देशभर प्रभावशाली बन्दै गएको ठकुवा गरेका छन्। दर्शकबिन त्यसै गरी नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री गकुल कुमार बासकोटाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका कारण नै एमाले बहुमतको सरकार जोगाउन नसकेको आरोप लगाएका छन्। नेकपा एमाले सूर्य विनायक नगरपालिका पाँच कमिटीले बुधबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले एमाले समय आएपछि त्यसको समीक्षा गर्ने बताएका छन्। एमालेलाई धमिलो बनाउने र पार्टीको आन्तरिक जीवनलाई अस्तव्यस्त बनाउने काममा प्रचण्ड लगायतका व्यक्तिसँगको एकता र प्रवेशले समस्या पैदा गरेको उनको भनाइ छ, जसका कारण बहुमतको सरकार जोगाउन नसकेको उनले बताएका छन्। पार्टी एकताको तीन वर्षको अवधिमा कम्युनिस्टभित्र धेरै उतार चढाव पार गर्दै एमाले अहिलेको ठाउँमा आइपुगेको भन्दै उनले यो समयमा नेकपा एमालेको जीवनमा केही तिक्तताको सामना गर्नु परेको, केही अत्यन्त बेठिक र नमिठा अनुभूतिको सामना गर्नु परेकाले अब विगतबाट पाठ सिक्दै एमालेलाई एकताबद्ध गर्दै अझै माथि उठाउनु पर्ने उनको भनाइरहेको छ। नेकपा एमालेसँग करिब 2.5 वर्ष प्रचण्ड मिल्दा एमालेको बलियो सङ्गठनमा खैलाबिला पार्ने कोसिस गरेको भन्दै उनले प्रचण्डले चाहेको जस्तो एमालेमा सम्भावना नरहेकाले अब काङ्ग्रेसलाई तहस नहस पार्ने योजनामा प्रचण्ड लागेको टिप्पणी गरेका छन्। दर्शकबिन त्यसै गरी गिरे जिल्ला अछाम पुगेका उपाध्यक्ष भीम रावलले मङ्गलबार नेकपा एमालेको आसन्न 10 औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षमा उठ्ने सङ्केत गरेका छन्। नेता तथा कार्यकर्ताहरूले अध्यक्षमा उठ्नुपर्छ सल्लाह दिएको भन्दै उनीहरूको भावना कदर गर्ने रावलले बताएका हुन्। तर काठमाडौँ फर्केपछि यस विषयमा औपचारिक निर्णय र घोषणाको तयारी भएको बताएका छन्। 10 बुधे सहमति कार्यान्वयन नगरेको भन्दै असन्तुष्ट रहेका रावलको उम्मेद्वार बन्ने चाहनाले मङ्सिर 10 देखि 12 गतेसम्म हुने महाधिवेशनमा केपी शर्मा ओलीको निर्विकल्प अध्यक्ष बन्ने चाहनामा
लगामा लाग्ने अवस्था देखिएको छ। ओली निकटका नेताहरूले ओली निर्विकल्प भएको भन्दै अहिले प्रतिस्पर्धा गर्नुको खासै अर्थ नभएको दावी गर्दै आइरहेका छन्। उनीहरूले देशको राजनीतिक ओली समर्थक र विरोधीमा ध्रुवीकरण भएको अवस्थामा अध्यक्षमा दोहोरिनुपर्ने बताउँदै आएका हुन्। ओली निकट नेताहरूले पार्टी विभाजन भएको अवस्थामा एक कार्यकाल पार्टी र चुनाव ओलीकै नेतृत्वमा लड्ने बताउँदै आइरहेका छन्। 8 वर्ष अघिको 9 महाधिवेशनपछि जिम्मेवारी सम्हाल्दै ओलीले एक कार्यकाल मात्रै नेतृत्व गर्ने बताएका थिए, तर पछिल्लो समयमा एक कार्यकाल पार्टी सञ्चालन गर्न चाहेको बताएका छन्। ओली विरुद्ध नेकपा एमाले उपमहासचिव घनश्याम भूषाल पनि प्रतिस्पर्धा गर्ने मनस्थिति अनुसार औपचारिक तयारी गरिरहेका थिए। ओली पछिसँग 10 बुँदे सहमति भएसँगै एमालेमै रहेका राहुलको सङ्केतपछि उपमहासचिव भूषालको उम्मेद्वारको विषय अनलमा परेको छ। 10 बुँदे सहमति गर्ने दुवै नेता राहुल र भूषाल दुवैबीच महाधिवेशनको नेतृत्वको विषयमा कुनै निर्णय गर्दा सहमतिका साथ औपचारिक घोषणा गर्ने सहमति भएको थियो। भूषालले भने पार्टीमा जसको नीति उसैको नेतृत्व गर्नुपर्ने भन्दै शीर्ष पदमा दावी गर्न तयारीमा रहेका थिए। 9 महाधिवेशनमा एमाले लिएको नीति भूषालले 8 महाधिवेशनमा प्रस्तुत गरेको पूरक राजनीतिक प्रस्तावमा आधारित रहेको छ। नेकपा एमालेको विभाजनबाट पार्टीभित्र चुनौती दिँदै आएका माधव कुमार नेपाल सहितका नेताहरू बाहिरिएपछि पार्टीभित्र हैलाखैला मचिएको छ। दर्शकमित त्यसगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लडेर शासन गर्न चुनौती दिएका छन्। बुधबार गणेशमान स्मृति शान्ति प्रतिष्ठानले शान्ति बाटिकामा आयोजना गरेको कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवाले शासन गर्नका लागि चुनाव लडेर आउनुपर्ने बताउँदै प्रजातन्त्र विरुद्ध नलाग्न चेतावनी दिएका हुन्। प्रधानमन्त्री देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै भएकाले शासन सञ्चालन गर्ने चाहना भएकाले चुनाव लडेर देखाउन आग्रह गरेका छन्। मैले भनिसके प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, अरू हुनै सक्दैन। उसले भने उनीहरूले चुनाव आएर लडे भइहाल्यो नि, चुनाव लड्न नसक्ने अनि प्रजातन्त्रको खिलाफ भनेर हुन्छ। प्रधानमन्त्री देउवाले प्रजातन्त्रमा सबैभन्दा ठूलो शक्ति भनेकै जनता भएको स्मरण गराएका छन्। उनले निर्वाचन आयोग र वडादेखि नै हुने चुनाव निष्पक्ष र धाँधली रहित हुनुपर्ने बताएका छन्। उनले भने जता जनताभन्दा ठूलो अर्को शक्ति छैन, जनता नै हो यो देशको मालिक, जनताले सहयोग गरेन भने हाम्रो पनि जान्छ। उनले राम्रो संविधान भएको र जसले सबैले अटाएको दावी गरेका छन्। उनले संविधानका केही कुरामा आफ्नो पनि असहमति रहेको उल्लेख गर्दै त्यसलाई सुधार गर्दै लैजाने बताएका छन्। उनले पूर्व राजा शाहलाई प्रजातन्त्र बाहेक सबै कुरा सुम्पिने बताउँदा आफूलाई जेलमा हालेको स्मरण गर्दै शासन व्यवस्था विरुद्ध नलाग्न चेतावनी दिएका हुन्। गणतन्त्र राजा ज्ञानेन्द्रले ल्याएको हो, हामीले ल्याएको होइन। प्रधानमन्त्री देउवाले भने मैले सरकार सबै चढाउँछु, प्रजातन्त्र विरुद्ध जान सक्दिनँ सरकार भने, तर मलाई जेलमा कोचिएको थियो, त्यो दिन मलाई अझै पनि याद छ। दर्शकबिन त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बहिर्गमन बनेको 5 दलीय गठबन्धनमा अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको राष्ट्रिय सहमति खोजी सुरु गरेको छ। गठबन्धनमा सामेल भएका दलहरूबीचको कुरा नमिलेको बेलामा दलहरूबीच एमसिसीबारे राष्ट्रिय सहमतिको खोजी सुरु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकालाई पत्र पठाएपछि एमसिसीको बहस चुलिएको छ। प्रधानमन्त्री देउवाले प्रचण्ड र आफ्नो हस्ताक्षरसहितको पत्र अमेरिकालाई पठाएको सार्वजनिक रूपमा अभिव्यक्ति दिएपछि विवाद छेडिएको छ। तर प्रचण्डले एमसिसी पास गर्ने भनेर कुनै पत्र नपठाएको दावी गरेका छन्। एमसिसीलाई लिएर गठबन्धन सामेल रहेका नेपाली काङ्ग्रेसभित्र एमसिसीबारे खासै विवाद नभए पनि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी जसपामा भने तीव्र विवाद देखिएको छ। त्यस्तै गठबन्धनमै रहेको राष्ट्रिय जनमोर्चा एमसिसी विरुद्ध सडक आन्दोलनमा उत्रिएको छ। त्यसो त जनता समाजवादी पार्टी जसपाको सङ्घीय परिषद अध्यक्ष डाबाबुरम भट्टराईले एमसिसी संसदबाट पास गर्न ढिलाइ गर्न नहुने अभिव्यक्ति दिएका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा पनि एमसिसीको चर्को विवाद छ। आफू सत्तामा हुँदा एमसिसी पास गर्न हत्या गरेका अध्यक्ष ओली अहिले पर्खर हेरको अवस्थामा पुगेका छन्। तर एमालेकी उपाध्यक्ष भीम रावल भने कुनै पनि हालतमा एमसिसी संसदबाट अगाडि बढाउन नहुने पक्षमा उभिएका छन्। गठबन्धनभित्रै विवादमा रहेको एमसिसी संसदमा विचार दिन्छ। यसअघि पूर्व सभामुख कृष्णबहादुर महराले अगाडि नबढाएको एमसिसी अहिले सभामुख अग्निप्रसाद सापकोटाको हातमा पुगेको छ। तर सभामुख सापकोटाले पनि एमसिसीको विपक्षमा देखिएका छन्। नेपालमा एमसिसी सम्झौता काङ्ग्रेस नेतृत्वको तत्कालीन सरकारको पालामा भएको थियो।